www.mazzakotv.com रमाइलो छ। थैंक यू फिस्टे डन डन मिस मेरो भान्जा पोखरेल हामी दुईटा रेल छौ आज अब यहाँ से बेंगो यात्रा कहाँ पुग्छ मलाई थाहा छैन मलाई थाहा थिएन मेरा भान्जा यति राम्रो उद्घोषक भएछन् पोर सामान के भन्थे मलाई बोलाउँदा थाहा छ अब म यो स्टेजमा मनोज गजुरेललाई पस्किँदै छु झपारे भाइ म तिमीले पस्किने भात हो र यस्तो राम्रो उद्घोषण कलामा जोडदार ताली राजा राजेन्द्रलाई अब बढी बढी तारिफ गर्दिने भन्छ तल एकाडेमी नै गर्दैछ भन्दैन भन्दैछ राजाले गाई जात्रा महोत्सव रेडियो अडियो को यो प्रस्तुति हेर्न पाल्नुभएका ह्युमन्सको अगाडि रहनुभएका आदरणीय गौ प्राणी दाजुभाइ दिदीबहिनीहरू अगाडि रहनुभएका गाई प्राणीलाई पनि सम्बोधन गरेपछि यहाँभन्दा पछाडि रहनुभएका गोरु प्राणीलाई पनि सम्बोधन गर्नुपर्छ उनीहरूलाई विरोध व्यङ्ग्य गरेर ताली नबनाउनुहोस् बिगार्ने सपार्ने गाई र गोरु दुइटै हुन् र गोरुहरूलाई म यति मात्रै भन्दछु कि फेरि पनि संविधान बनेन भने पार्टीहरू हुने छन् दिल्ली जाने रेलमा पार्टीहरू हुने छन् दिल्ली जाने रेलमा नेता हुने छन् नरक जाने जेलमा जनता हुने छन् अन्धेरी रातमा देश हुने छ विदेशीको हातमा हामी भूकम्पले कम्पित गराएको नेपालीको मनलाई आनन्दित बनाउन आइरहेका छौँ हामीले बिर्सेका छैनौँ हाम्रो यो माटोमा भूकम्पमा परेर ज्यान गुमाउनेहरूलाई के उहाँको आत्मालाई एकपटक सम्झिएर श्रद्धाञ्जली दिने होइन त त्यसो भए म तिनवटा कुरा गर्छु एउटा रियल गर्छु अर्को गजुरियल गर्छु सबभन्दा पहिला रियल कुरा म तिनजना पात्रलाई सम्झन चाहन्छु मनले सुन्नुहोस् है यो कानले सुन्ने र मुखले हाँस्ने जोक होइन मनले सुन्ने र मनमा नै हाँस्ने जोक पनि हो र बुझ्ने पनि हो यो कथा हो रसुवा जिल्लाको धैबुङ गाउँ विकास समिति वार्ड नम्बर 1 वर्ष 15 किशोर 9 कक्षामा पढ्थे उनको नाम थियो महेश्वर नेउपाने वैशाख 12 दिउँसो 11:30 आफ्नी दिदी सीताको साथमा महेश्वर आँगनमा खेल्दै थिए अकस्मात धरती काँप्न थाल्यो धरती काँप्न थालेपछि थाहा भयो भुइँचालो आयो दिदी दौडिएर बारीतिर पुगिन् भाइ आत्तिएर घरभित्र खाटामुनि लुक्न पुगे किनभने उनलाई स्कुलमा हिजो पढाएको थियो कि भुइँचालो आउँदा खाटामुनि लुक्नुपर्छ दुर्भाग्य यो गलत शिक्षाको कारण महेश्वर जस्ता थुप्रै युवाले शहादत प्राप्त गरे जीवन गुमाए यिनको सम्मानमा एउटा जोरदार ताली बजाइदिउँ प्लिज अब ओके ए हुन्छ हुन्छ जाऊ भान्जीलाई त्यो भन्नुपर्छ पर्दैन ठिक छ कान्छीले जानेमै जेठी भान्जीलाई सम्झाइदिने मामा भन्दैछन् अनि मलाई भनिदिउँ उनलाई ओके नम्बर 2 सुन्नुहोस् यो घटना हो सिन्धुपाल्चोको यो अब अलिकति खुसीको घटना छ आमा थिइन् माइती तामाङ 65 कि छोरी थिइन् 22 कि कुमारी तामाङ वैशाख 13 आमा किचनमा भात किचन के गाउँमा भान्साघरमा किचन त सहरमा हुन्छ भान्साघरमा भात पकाउँदै थिइन् छोरी बारीमा तरकारी टिप्न गएकी थिइन् अकस्मात धरती काँप्न थाल्यो छोरी दौडिएर आइन् आउँदाखेरि किचन भत्किएर आमालाई थिचिसकेछ पुरै ढुङ्गाले शरीर थिचेको छ आमाको यति यति अनुहार देखिन्छ माटो ढुङ्गा पन्छाउने प्रयास गर्छिन् दुर्भाग्य एक्ली युवतीले कसरी सक्छिन् आमा प्याक प्याक मुख मात्रै बाउँदैछिन् अलिकति बुद्धि पुर्याउँछिन् उनले कास अलिकति पानी खुवाइदिन पाए मेरी आमा बाँच्थिन् होला पानी खोज्छिन् भेट्दिनन् अनि बुद्धि पुर्याउँछिन् युवाको बुद्धि विवेक हेर्नुहोस् पानीको रूपमा मुखभरि थुक भेला पार्छिन् र आमाको मुखमा खनाइदिन्छन् आमा अलिकति बौरिन्छन् लगत्तै टोइलेटमा जान्छन् छोरी अलिकति दिसा धोएको पानी बाँकी रहेछ ल्याएर आमाको मुखमा हालिदिन्छन् त्यही बेला छिमेकी आउँछन् र आमालाई बचाउँछन् यी वीर सपुत्रको सम्मानमा पनि ताली बजाइदिनुहोस् प्लिज अन्तिममा म एउटा त्यस्तो व्यक्तिको सम्मान गर्न चाहन्छु जसले थुप्रै सहयोगी हातहरूको
प्रतिनिधित्व गर्छ एकजना डाक्टर जो बिहान टिभी हेर्छन् र पत्ता लाउँछन् कि कहाँ दुर्घटना छ सबभन्दा बढी कहाँ घाइते छन् अनि घाइते भए ठाउँमा जान्छन् उपचार गर्छन् आफ्नै खल्तीले औषधि दिन्छन् जनतालाई पैसा तिराउँदैनन् काही वडा उनलाई सहयोग आउँदैन त्यहाँ प्रचार पनि गर्दैनन् कि यो डाक्टरको नाम के हो घर कहाँ हो कहाँबाट आएको कसैले थाहा हुँदैन चुपचाप उपचार गर्छन् र चुपचाप घरमा फर्किन्छन् र भोलिको लागि चुपचाप शिविरको तयारी गर्छन् डाक्टर रविन्द्र समीर जस्तै हजारौं स्वयंसेवी घातलाई सम्मान गर्दिनुस् प्लिज यो थियो रियल कुरा अब सुरु हुनुस् गजु रियल कुरा सुन्न ओके सुन्न चाहनेले ताली बजाउनु पर्छ मेरो ताली माग्ने बानी छैन सबै जना भन्छन् अब भुइँचालो आउँछ कि आउँदैन साथीहरूले भन्नु होला कसैले आउँदैन सबभन्दा ज्यादा विश्वास त्यसलाई गर्नुस् जो बिहान बिहान यसो तपाईँको अनुहार हेरेर तपाईँको भाग्य बताइदिन्छ ज्योतिषीलाई म पनि ज्योतिषीलाई भयङ्कर विश्वास गर्ने ज्योतिषीको विश्वास गर्दा गर्दै म आफै पनि आजकल त ज्योतिषी जस्तो लाग्छ हेर्नुहोस् होइन साँच्ची कुरो यो म तपाईँको अनुहार हेरेर भाइ सबै बताइदिन सक्छु भनौँ नम्बर वान तपाईँको यसो अन्त तपाईँको मनमा एकदम कुरा खेलिरहन्छ हो बिचरा सोझा जनता ओ गुरु ठक्कै थाहा पाउनु भयो नम्बर दुई तपाईँको हात देखाउनु त्यसो गर्नु त तपाईँको हातबाट उम्केको सामान फिर्ता हुन गाह्रो हुन्छ हो गुरु ज्येष्ठ एक गते गएको ज्येष्ठ एक गते पराकम्पन धेरै आउँदै थियो एकजना ज्योतिषीलाई सोधेँ चर्चित ज्योतिषी बाजे अब भूकम्प जान्छ कि जाँदैन भनेको बाजे के भन्छन् मनोजी हेर्नुहोस् अहिले एकदम मङ्गल कमजोर छ जेठ पाँच गते खतरा हुन सक्छ सुरक्षित बस्नु होला ज्योतिषीले भनेको कुरो मान्नै पर्यो हेर्नुहोस् जेठ एक गते दुई गते तिन गते चार गते पाँच गतेसम्म मनमा कस्तो त्रास भयो होला तर जेठ पाँच गते बेलुका बाह्र बजेसम्म ठुलो भूकम्प आएन सानातिना भूकम्पका बच्चा त आए माउ आएन बाजेले भनेको थिए मङ्गल कमजोर हुन्छ नेपाललाई क्षति हुन्छ झन्नक्क मलाई पनि बााउन्ड्री सुट हेर्नुहोस् फेरि बााउन्ड्री कसैले देखाएको छ हेर्नुहोस् बााउन्डको रिस छ बााउन्ड बोलेनन् भने तपाईँहरूले हेप्यो होला कि बााउन्डको रिस चाहिँ कस्तो हुन्छ भने रिस उठाउने हान्न हान्न खोज्ने तर हानी चाहिँ नहाल्ने भाइ फेरि त्यस्तो खतरा हुन्छ हान्न हान्न खोज्ने हानी नहाल्ने यसो हेर्ने यसलाई लडाइन्छ जस्तो लाग्यो भने नडराइ दिई पनि हाल्ने फेरि होइन यसले आज मलाई सिद्ध्याउँछ जस्तो लाग्यो भने नडराइकन भागिहाल्ने फेरि मलाई पनि झनक्क रिसुटो बाजेलाई भने बाजे तपाईँले भन्नुभएको जेठ पाँच गतेसम्म मङ्गल कमजोर छ नेपाललाई क्षति हुन्छ खोइ त बाजे भनेको बाजे के भन्छन् मनोज बाबु मैले कहाँ मैले त भूकम्पको कुरा गरे हो त मैले मङ्गल कमजोर छ भनेको माधव नेपालका बाउको नाम मङ्गल प्रसाद उनी कमजोर थिए अघि दिउँसो बाह्र बजे बिते मङ्गल कमजोर छ भने त त्यही पो हे भगवान् अब कसलाई विश्वास गर्ने बेलुका टिभीमा एकजना भूकम्प भूगर्भविदको न्युज हेर्दै थिए समाचारमा उनी चाहिँ बडो अब यिनको कुरो चाहिँ पत्याउने हो यिनले जे भन्छन् त्यही मान्ने हो भने यसो हेर्छु लास्टमा त के भन्छन् हेर्नुहोस् त्यस कारणले गर्दा तपाईँहरू ढुक्क भएर बस्नुहोस् अब उपरान्त भूकम्प जान्छ पनि जाँदैन पनि ल पनि नाइ पनि हो पनि होइन पनि यस पनि न पनि त्यसैले अब विश्वास कसको गर्ने विश्वास आफ्नो गर्ने अहम् ब्रह्मास्मि आफूलाई विश्वास गर्ने किनभने वैशाख बाह्र गते भुइँ उचालो वैशाख बाह्र गते भुइँ उचालो वैशाख तेह्र गते भुइँ पछारो वैशाख उन्तिस गते भुइँ थचारो त्यस पछाडि भुइँ बसालो अब उपरान्त भुइँचालो आउँदैन नडराइ बस्नु होला केही नहुन्जेलसम्म के पनि हुँदैन भए पनि सिद्धो बाँकी भन्ने त्यति हेर्स तर एउटा चिज मनमा जब रमाइलो मान्नुहुन्छ नि ठुल्ठुला कम्पन पनि डराएर भाग्दो रहेछन् जस्तो एक दुईवटा घटना सुनाउँछु खै हाम्रो धुर्मुस भाइ कता गयो धुर्मुसको घटना सुन्नु भएको छ भूकम्प आएको दिन हामी सँगै थियौँ कि भन्यो कि नभन्यो फिट्छ कि मर फेरि मेरो ढाडको सुरक्षा छ डराउँदा पनि बाहुन मोकेर नडराइ भाग्छु उस्तै पर फेरि धुर्मुसको सबभन्दा राम्रो बानी के भन्नुहोस् न सुटिङ छैन कार्यक्रम छैन फुर्सद छ भने ऊ एकदम पढ्नुपर्ने धुर्मुसले पढ्ने भन्दा सबै हाँस्यो फेरि नानी उसले सानो तिनो किताब पढ्दैन उसले पढ्ने भनेको 52 पत्ति सत्यनाशी पुस्तक त्यसमा पनि उसले पढ्ने अध्याय नम्बर म्यारिज वैशाख
अनि 13 गते हामी सँगै थियौ बिहान 8 बजे दाइ आज पढ्नु पर्यो भने ल पढौँ त भनेर त्यो उसुप तपोवन वरिपरि जंगलमा सो बसेर पढिरा थियौ बिहान 8 बजेदेखि पढ्दा पढ्दा चारा चार हारिसक्यो उसले लकीली उसको ठ्याक्क भुइँचाला आउने बेलामा चाहिँ टनेला परेछ टनेला परेछ अब भुइँचालोले धरती कम्पन गर्न थाले अरु सबै छौको रुखमा मेरो मेरो राम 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 भन्न थाले त्यो नशा कस्तो हुँदो रहेछ 52 पत्तीको भने चाहिँ उ चाहिँ टाका टनेला भनेको पुक्लो के लडक राजेन्द्रको थाहा छ हाम्रो भान्जाको घटना भने कि भनेन हेर्नुहोस् हास्य कलाकारमा यस्तो ऊर्जा हुन्छ नि ठुला पीडा पनि उनीहरूले यतिकै मारिदिन्छन् 29 गतेको घटना भान्जाको घर गट्ठाघर गट्ठाघरमा बस्छन् अनि भुइँचालो आएपछि छतमा बसिरहेका छन् दौडेर भाग्ने हुँदा भर्याङमा च्याप्टेर यो औँलो सानो यसो घाउ चोट लागेछ मान्छे मरिरहेछन् घाइते भएका छन् राजेन्द्रलाई लागेको जम्मा सानो चोट ऊ चाहिँ मरेने बाबा भन्दै तल भुइँतलामा आएछ भुइँतलामा भान्जाका दाजु माइला बस्छन् भाइले मरे भन्दा दाइले के भन्छन् मेरो भाइ भन्नु परेन ए भाइ मर्ने भएछ या कस्तो लोभ हेर्नुहोस् त भूकम्पले पनि ढाल्न नसकेको लोभ हामीले खबर आयो लो राजेन्द्र भान्जा त अन्तिम अवस्थामा छन् तुलसीको मोठमा सुताइरहेछ होइन गाईदान गर्नुपर्ने भयो मामाले यसो गाई ल्याइदिने हो कि भने फोन आयो अब के गर्ने संस्कार त गर्ने पर गाई टोड्याउँदै गएको तुलसीको मोठमा नभन्दै भान्जालाई सुताइरहेछ वरिपरि 50-60 जना आफन्त छन् छेउमा भान्जी रहिरहेछन् बाबा फेरि एउटा ध्यान दिनुहोला पत्नीहरूले पति मर्ने बेलामा पति मर्दैछ बिचरा बुढाले दुःख पायो भनेर रुँदैनन् मैले के गरे बाँच्नु बाबा आफ्नै चिन्ता छ पड्केहरूलाई नै नै पतिको पनि यही हो गति फेरि मैले सो भने भान्जा के भयो बाबा म त मर्ने भए भान्जीलाई सोधेँ भान्जी के भयो भनेको हेर्नु न म मर्दैछु यस्तो फोरी लुगा लाएर नआऊ भित्र गएर चिटिक्क परेर आऊ भन्नुहुन्छ मैले सोधेँ भान्जा अरू त आफ्ना पत्नीलाई अरूले हेरे पनि आँखा फोडिदिउँला जस्तो गर्छन् तिमी त मर्न लागेको छौ भान्जीलाई राम्री भएर आइज भन्छौ किन भनेको भित्र जाऊ बुढी भित्र जाऊ तिमी चिटिक्क भएर आऊ राम्रो कपडा लाएर आऊ अनि लोग्ने भनेको त मान्नु पऱ्यो नि त एकछिन पछाडि चिटिक्क भरे बाबा आलु भनिस्यो त हजुरले ल्याइदिएको कुर्ता पनि लाएँ औँठी पनि लाएँ चुरा पनि लाएँ लिपस्टिक पनि लाएँ तर हजुर यस्तो मर्ने बेलामा किन मलाई राम्री भएर आइज भनेको पापा भनिस्यो त भनेको राजेन्द्र के भन्छन् बुढी मलाई लिन एकछिन पछाडि यमराजका दूतहरू आउँदैछ तर म बाँच्न चाहन्छु के थाहा ती यमराजका दूतहरूलाई म भन्दा तिमी राम्रो लागेर तिमीलाई लिएर नजाओस् भनेर जाओस् त्यस पछाडि वरिपरि उपस्थित मान्छेमा हाँसोको यस्तो माहौल उत्पत्ति भयो कि त्यो हाँसोको तरङ्ग राजा राजनको मस्तिष्कमा पुगेछ र छननन गर्दै उठेर ऊ रेडियो अडियोमा कार्यक्रम चलाउन आइपुग्यो हाँस्य व्यङ्ग्यमा त ऊर्जा हुन्छ अन्तिममा जाँदा जाँदै म यही भन्न चाहन्छु गाई जात्रा महोत्सव 2072 तितेजीले मेरी बासाई गाई जात्रा यहाँहरूकै प्रिय कलाकार हाम्रो प्रिय साथी दीपक राजगिरी तितो सत्य मेरी बासाई जिरे खोर्सानी लगायतका कलाकार साथीहरू भान्जा राजेन्द्र राजेन्द्र राजा राजेन्द्र लगायतको प्रस्तुति छ तपाईँ त्यहाँ पाल्नुहोला र जाँदा जाँदै त्यहाँका प्रस्तुतिमध्ये एउटै अन्तिममा सबै त म सित्तैमा बेच्नेवाला छैन दोकान घाटामा जान्छ एउटै मात्रै भन्न चाहन्छु यहाँ दाताले दिन्छन् भनेर हात थापेर बसिरहेका छौँ नि हामी हो तर याद गर्नुहोस् दाता हुन् या विधाता दाता हुन् या विधाता प्रत्येकको एउटा एउटा स्वार्थ हुने गर्छ दाता हुन् या विधाता प्रत्येकको एउटा एउटा स्वार्थ हुने गर्छ निस्वार्थ त बाबु पनि हुँदैन आफ्ना लागि आफैले गर्नुपर्छ स्वाभिमान बचाउने हो भने अब हामीले दान र अनुदानको अपमान रोक्नुपर्छ स्वाभिमान बचाउने हो भने हामीले दान अनुदानको अपमान रोक्नुपर्छ अरूका लागि नझुक्ने वीर गोर्खाली अब आफ्ना लागि झुक्नुपर्छ थ्याङ्क यू जय नेपाल www.mazzakotv.com रमाइलो छ